नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई आजको यो भिडियोमा। आजको यस भिडियोमा म तपाईहरुलाई बनाउन गइरहेको छु कि WhatsApp मा तपाईहरुले आफ्नो च्यानल कसरी खोल्ने, च्यानल बनाएर तपाईहरुले लाखौं भन्दा लाखौं तपाईहरुले फलोवर्स कसरी गेन गर्ने म तपाईहरुलाई बताउँछु। त्यसैले भिडियोको अन्तिमसम्म रहनुहोस्। नेपालबाट कसैले पनि अहिलेसम्म च्यानल बनाएको छैन, त्यही कारणले गर्दाखेरि तपाईले च्यानल बनाउनु भयो तपाईकै च्यानल टपमा आउँछ र तपाईले चाहनु भएको चीजहरु जति पनि कन्टेन्टहरु तपाईले फोटो भिडियोहरु तपाईले आफ्नो फ्यान फलोवर्सलाई शेयर गर्न सक्नुहुनेछ र तपाईहरुले त्यहाँबाट पनि फलोवर्स कमाएर तपाईहरुले आफ्नो युट्युब च्यानल छ भने युट्युब च्यानलको भिडियो त्यहाँ हालेर तपाईले भिडियोमा भ्युज पनि बढाउन सकिन्छ है। त्यसको लागि तपाईहरुले के गर्ने त, कसरी बनाउने, त्यो सबै जानकारी यसै भिडियोतिर हुन्छ। त्यसैले भिडियोलाई लाइक, च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला है त। त्यसको लागि तपाईहरुले पहिला WhatsApp खोल्नुस्। तपाईहरुले WhatsApp यस्तो देखिन्छ। तपाईले खोलिसकेपछि यदि तपाईको खोलेको छैन अथवा त्यस्तो देखाएको छैन भने यहाँनिर एउटा अपडेट जस्तो अप्सन देखाउँछ। त्यो अपडेटमा क्लिक गरिसकेपछि साथै देखाउन सक्नुहुन्छ। यहाँ विभिन्न जुन WhatsApp का च्यानलहरु सो हुन्छ। जस्तै मैले यहाँ टोटल गेमिङलाई मैले फलो गरेको थिएँ भने टोटल गेमिङलाई जस्ट टच गरेपछि यहाँ टोटल गेमिङले कति के चीजहरु हालेको छ सबै मैले हेर्न मिल्छु। यस्तो तरिकाले यहाँनिर यो फलोवर्सको कुरा गर्ने भने टोटल गेमिङ यहाँनिर पब्लिक च्यानल हुन्छ भनेको छ। अर्थात यो तपाईले यहाँ च्यानल बनाएपछि तपाईले प्राइभेट राख्न मिल्दैन, यो चाहिँ पब्लिक हुन्छ। र यहाँनिर कुरा गर्नुहुन्छ भनेदेखि चाहिँ यहाँनिर 1.4 मिलियन चाहिँ फलोवर्स रहेको छ। फलोवर्स गर्नुस् भनेर तपाईले आफ्नो युट्युब च्यानलमा पनि हाल्न मिल्छ। त्यस्तै गरी यहाँनिर तलतिर हेर्ने हो भने फाइन्डिङ च्यानल भनेको छ। यहाँनिर विभिन्न च्यानलहरु जस्तै अल च्यानलमा जाने हो भने यहाँ जति पनि व्यक्तिहरुले च्यानल बनाएका छन् यहाँ तलतिर सो भइरहेको छ। र तपाई चाहनुहुन्छ यहाँ सर्चिङमा सर्च गरौँ कुनै पनि व्यक्तिले बनाएको होला। जस्तै म यहाँ नेपाली भनेर सर्च गर्छु भने कुनै पनि व्यक्तिले यस्तो खालको च्यानल अहिलेसम्म बनाएको छैन। त्यही कारणले मलाई लाग्छ नेपालबाट यो WhatsApp को च्यानल छ त्यो कसैले पनि बनाएको छैन होला। त्यही कारणले गर्दाखेरि तपाईहरुले अहिले बनायो भने तपाईले र्याङ्क गर्न सक्छ है त। त्यसको लागि के गर्ने, जस्तै अब तपाईले यहाँ प्लसको बटनमा क्लिक गर्न सकिन्छ। त्यो व्यक्तिलाई तपाईले फलो गरेको है, यो चाहिँ है अनफलो पनि गर्न सकिन्छ। तपाईको प्लसको बटनमा टच गर्ने बित्तिकै त्यो चाहिँ फलो भइदिन्छ। तपाई चाहनुहुन्छ त्यो व्यक्तिले फलो गर्न चाहनुहुन्न तपाईले अनफलो पनि गर्न सकिन्छ। अब साथीहरु नर्मली त हुन्छ कतिजना साथीहरुको अब च्यानल कसरी बनाउने, हामीले यो बनाउन पाइन्छ कि पाइँदैन। त्यसको लागि साथीहरु तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। तपाईले च्यानलमा जाने हो, च्यानल मोर भ्यू अल सी मा जाने हो भने यहाँ सबैको च्यानलको के हुन्छ ब्लू टिक दिएको हुन्छ। जस्तै यो देख्न सक्नुहुन्छ। तपाईको च्यानल बनाउने बित्तिकै तपाईको जति नै फलोवर्स होस् न तपाईलाई फर्स्टमा ब्लू टिक दिन्छ है, ब्लू टिक दिन्छ। र ब्लू टिकको मतलब चाहिँ के हो भन्दाखेरि तपाईको जुन यहाँ WhatsApp को च्यानल बनाएपछि तपाईलाई चाहिँ एउटा प्रोफेसनल नजरले पनि हेर्ने भयो। अब च्यानल कसरी बनाउने मेन कुरा त्यही आउँछ। त्यसको लागि तपाईले के गर्ने, यहाँनिर तपाईले स्टेटसहरु लेख्न मिल्छ। नर्मली त यहाँनिर तपाईको जुन च्यानल बनाउने जुन चाहिँ अहिले चाहिँ अवसर चाहिँ त्यो व्यक्तिहरुलाई मात्रै दिइरहेको छ जसको चाहिँ फेसबुकमा फलोवर्स ज्यादा छ, त्यस्तै गरी इन्स्टाग्राममा फलोवर्स ज्यादा छ, त्यो व्यक्तिहरुलाई मात्रै दिएको छ भनेदेखि अब छिटै नै हामी सबैलाई पनि दिनेछ। अर्थात जो पनि व्यक्ति जो चाहिँ अरे फलोवर्स पनि एकदम कम छ, त्यस्तै गरी तपाईहरु चाहनुहुन्छ कि WhatsApp बाट फलोवर्स बढाउँ भन्ने व्यक्तिहरुको लागि पनि दिइन्छ। यस्तो खालको अवस्था तपाईहरुले देखेको छैन, अर्थात यस्तो अपडेट खालको अप्सन तपाईको WhatsApp मा आएको छैन भने तपाईले आफ्नो WhatsApp लाई तत्काल तपाईले के गर्न सक्नुहुन्छ, अपडेट गर्न पर्ने हुन्छ। त्यसरी तपाईलाई यो अप्सन देखाउँछ। र तपाईले अकाउन्ट बनाउनको लागि यहाँबाट बनाउन मिल्दैन, यो चाहिँ नर्मल WhatsApp हो। तपाईले WhatsApp बिजनेस भन्ने छ त्यो चाहिँ तपाईले डाउनलोड गर्नु पर्ने हुन्छ। त्यसको लिंक डिस्क्रिप्सन बक्समा राखिदिन्छु। गुगल प्ले स्टोर एप हो, तपाईले तत्काल डाउनलोड गर्न सक्नुहुनेछ। त्यहाँबाट तपाईले बिजनेस अकाउन्टबाट तपाईले च्यानल चाहिँ क्रिएट गर्न सकिन्छ। हाल फिलहाल कुनै पनि अप्सन नआएको कारणले गर्दाखेरि तपाईलाई बताइन। भिडियोलाई लाइक गर्नुस्, च्यानललाई सब्स्क्राइब गर्नुस्, किनभने म तपाईहरुलाई अर्को अपडेट आएपछि सबैले बनाउन मिलेपछि तपाईलाई बताउने नै छु। सो आजको भिडियोमा यति नै। हस्त, धन्यवाद।